चाहिँ अधिवक्ता विकास राई रहेछ मेरो नाम र म विगत 20 वर्षदेखि कानुनको क्षेत्रमा आफ्नो अध्ययनलाई अझै माझेर आफ्नो अध्ययनलाई अझै सार्थकतातर्फ चाहिँ उन्मुख गर्ने हिसाबले चाहिँ म चाहिँ वकालत पेसामा एडभोकेसीको रूपमा चाहिँ आफ्नो प्र्याक्टिसलाई निरन्तरता दिइरहेको कानुन व्यवसायी अधिवक्ता रहेको हुँ। मुलुकमा दुईटा प्रणाली कानुन अन्तर्गत चलेको हुन्छ है। एउटा क्रिमिनल ल भन्छ, अपराध गर्ने त्यसलाई क्रिमिनल ल अन्तर्गत गभर्न गरेको हुन्छ। अर्को सिभिल ल, त्यसमा चाहिँ अपराध गरेको हुँदैन, त्यही घरायसी झै झगडाहरू हुन्छ। कसैले अंश छोरालाई चाहिँ राम्रोसँग खानु दियो न, बाबाआमाले भने अंश दाबी गर्छन्, त्यो चाहिँ कस्टडीमा बस्नु पर्दैन, हतकडी लगाउँदैन। क्रिमिनल ल अन्तर्गत चाहिँ गभर्न भएर आउँदैन। बाल विवाह टाइटलै गाह्रो छ। उमेर नपुगिकन केटा र केटी लभमा चाहिँ पर्यो, अब बिहा गरौँ है भनेर बिहा गर्यो भनेदेखि त्यसलाई उमेर नपुगेको केटा र केटी बिचमा भयो भनेदेखि त्यसलाई के भन्दो रहेछ भन्दाखेरि बाल विवाह भन्छ। अहिले 20 वर्ष पुग्नुपर्छ है साथीहरू। कुरा बुझिँदैछ नि होइन? एकले अर्काले चाहिँ अब हाम्रो लभ भयो, अब यसैमा चाहिँ हामी दिगो रूपमा चाहिँ बिहा गरेर चाहिँ पछिसम्म चाहिँ भविष्य चलाउँछौँ भनेर धर्म पाइने छ। उमेरको बार रहेछ नि त त्यहाँ, होइन? उमेरको बार भनेको के त? नेपालको चाहिँ अन्डर नेपालको ल एक्जिस्टिङ ल अन्तर्गत चाहिँ बिहा गर्नुको लागि चाहिँ मेच्योर उमेर भनेको चाहिँ 20 वर्ष हुनुपर्ने रहेछ। यदि कसैले पुरेन हडबडमा चाहिँ नि यसरी चाहिँ बिहा गर्न थाल्यो भने उसलाई पनि अपराधी सोचेर चाहिँ कारबाहीको प्रक्रियामा त्यो दायराभित्र आउन सक्छ। अभिभावकले नि पो गराएन, केटाकेटीहरू अब छोड्नै नसक्ने भयो, छोराछोरीको माया लाग्यो, अब बिहे गरिदिनै पर्यो, के लाग्छ र भनेर कसैले उहाँको उमेर नपुगे बच्चाहरूको बालबच्चाहरूको जुन चाहिँ बिहा गर्नुपर्ने जुन क्यान्डिडेट्स हुनुहुन्छ उहाँहरूको उमेर नपुगिकन त्यसरी बिहा गरेर भने त्यो दण्डनीय कसुर जग्ने चाहिँ कारबाहीको भागीदारभित्र चाहिँ पर्नुपर्ने चाहिन्छ। र त्यस्तो गर्नेलाई चाहिँ कसुरदारलाई चाहिँ तपाईँको चाहिँ 3 वर्षसम्मकै 30,000 रुपियाँसम्म फाइन जरिवाना पनिसमेन्ट छ नि त। त्यो गरेपछि त्यो हेरेर हो त्यति मात्र, त्यो के भनेदेखि 3 वर्ष के अरे यो गर्नु त कानुनले चाहिँ गैर कानुनी रहेछ, अब के नगर्दा पनि हुँदो रहेछ, गरिहाल्यो रहेछ भन्नु धर पाइयो। किडन्यापिङ भन्छ नि, किडन्यापिङ भन्ने बित्तिकै त्यो पनि कानुन अनुसारको कार्य भयो है। त्यसलाई चाहिँ हुने जुन चाहिँ कसुर अभियुक्त छ त्यो काम बिगार्ने मान्छे हुनुहुन्छ, कस्टडीमा बसेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो सजायको व्यवस्था चाहिँ 7 देखि 15 वर्षसम्म सजाय प्लस फाइनको व्यवस्था पनि रहेछ। 50,000 देखि 2 लाखसम्म सजाय वा दुईटै सजाय हुन्छ। 2 लाखसम्म सजाय पनि गरिदिन्छ, 15 वर्षसम्म पनि सजाय, दुईटै पनि गरिदिन्छ। अवस्था हेरेर कस्तो अवस्थामा चाहिँ यो अपराध घटेको थियो, यो घटना घटेको थियो, त्यसमा चाहिँ न्यायाधीशहरूले चाहिँ तजबिज प्रयोग गरेर फाइलहरू अध्ययन गरेर चाहिँ यतिसम्म चाहिँ व्यवस्था छ भने 7 देखि 15 वर्षसम्म, कोही 50,000 देखि 2 लाखसम्म जरिवाना होइन फाइन गर्ने। अब कन्डिसन हेरेर कस्तो अवस्थामा चाहिँ यसले किडन्यापिङ गरेको त्यो कन्डिसन चाहिँ फाइलमा हुन्छ। फाइलको त्यो सबै कुराहरू चाहिँ फाइलमा यो कन्डिसनमा भएको, यो यस्तो अवस्थामा भएको भन्ने कुरा सबै त्यो कुराहरू हेरेर चाहिँ न्यायाधीशले डिसिजन गर्छ।